नमस्कार यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने हिस्ट्री इस इन नेपाली च्यानलमा स्वागत छ नेपालको इतिहासबारे हामीले धेरै सुन्दै र पढ्दै आइरहेका छौँ हामीहरूमध्ये दे धेरैलाई थोरै भए पनि नेपालको इतिहासको बारे थाहा छ विज्ञान विषय जस्तै यो विषय पनि निरन्तर अभ्यास तथा अनुसन्धानबाट नयाँ नयाँ तथ्यहरू प्रकाशमा आउने गर्दछ समयको अन्तरालले कतिपय अधुरा इतिहासहरूलाई सहयोग पुग्ने गरी नयाँ नयाँ प्रमाणहरू फेला परिरहेका हुन्छन् यसै सन्दर्भमा नेपालको इतिहासमा पनि भिन्न भिन्न कालमा विभिन्न स्रोतहरूबाट पूर्णता दिइने गरिन्थ्यो विभिन्न कालमा भएका अनेक घटनाहरू कसरी सङ्कलित हुँदै गए कसले नेपालको इतिहास लेखनको सुरुवात गर्यो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ यस्तो महत्त्वपूर्ण कुरा अर्थात् मूल तत्त्वलाई चटक्कै बिर्सिने हो भने हाम्रो इतिहास अथवा हाम्रो अस्तित्वको जग नै धरापमा पर्नेछ हो आज मैले यसै विषयमा केन्द्रित रहेर यो कार्यक्रम तयार गरेको छु आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन मनपराई धेरैभन्दा धेरै लाइक सेयर र सब्सक्राइब गरिदिनुहुन्न अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु इतिहासलाई साहित्यको एक भागको रूपमा लिइन्थ्यो विभिन्न घटनाहरूलाई कथाको रूपमा गीतको रूपमा तथा लोकोत्तिकको रूपमा प्रस्तुत गरिन्थ्यो यसबाट आम मानिसहरूलाई मनोरञ्जन हुनको साथै जीवन उपयोगी नैतिक शिक्षाको खाँचो पनि पुरा हुन्थ्यो तर यसमा तथ्य कुराहरू मात्रै हुन्थ्यो भन्न गाह्रो पर्दथ्यो किनकि कतिपय घटनालाई रोचक बनाउन काल्पनिक कुराहरूलाई पनि समावेश गरिएको हुन्थ्यो त्यसपछि उन्नाइस सौ शताब्दीतिर विभिन्न विद्वानहरूले लोककथा लोकगीत तथा अन्य माध्यमबाट इतिहासलाई पृथक बनाउन सफल भए तथ्यमा आधारित विगतका घटनाहरूको विधामा विशेष नियम तयार भए वैज्ञानिक विधिको विकाससँगै इतिहासको विश्वसनीयतामा पनि आम मानिसहरू भर पर्न थाले यस प्रकार एक तथ्य प्रमाणमा आधारित इतिहासको जन्म भयो नेपालको कुरा गर्ने हो भने उन्नाइस शताब्दीको पूर्वार्धतिर पनि इतिहास लेखनको विकास भइसकेको थिएन यसको अर्थ केही पनि लेखिएकै के थिएन भन्ने होइन तर सिक्का ठ्यासोफु शिलालेख वंशावलीको रूपमा भने केही काम भएको थियो त्यस्तै नेपाल उपत्यकामा आएका क्रिस्चियन पादरी तथा घुम्न आएका केही व्यक्तिहरूले लेखेका लेखहरू पनि थिए तर यी सबै वस्तुहरू एक पूर्ण इतिहास भने थिएनन् तर इतिहास लेखनको लागि चाहिने आवश्यक स्रोतहरू भने अवश्य थिए ती स्रोतहरूलाई बटुलेर प्राप्त सन्देशहरूलाई केलाएर तथा विश्लेषण गरेर तयार पारिएको पुस्तकहरू भने लेखिएनन् त्यसो भए नेपालमा कहिलेदेखि इतिहास लेख्न थालियो त यस प्रश्नको उत्तरमा अहिलेसम्म के प्राप्त प्रमाणको आधारमा यसरी भन्न सकिन्छ सन् सत्र सय बयानब्बेमा बहादुर शाहले नेपाल चिन युद्धताका सहयोगको लागि इस्ट इन्डिया कम्पनीलाई गुहारेका थिए यसको फलस्वरूप नेपाल र चिनको झगडाको मध्यस्थता गर्न मेजर कर्प्याट्रिकको नेतृत्वमा एक प्रतिनिधिमण्डल सन् सत्र सय तिरानब्बे मार्च तिन तारिकको दिन नुवाकोट आइपुग्यो यही दौरानमा यस प्रतिनिधिमण्डलका नेता विलियम कर्क प्याट्रिकले प्राप्त गरेको विभिन्न स्रोत तथा आफ्ना अनुभवहरू सङ्घालेर एक पुस्तक लेखे र सन् अठार सौ एघारमा प्रकाशित गरे सो पुस्तकको नाम थियो एन एकाउन्ट अफ द किङडम अफ नेपाल यो पुस्तकलाई एक विशुद्ध इतिहासको पुस्तक भनिहाल्न भन्ने सकिँदैन किनकि पुस्तकमा भएका कतिपय अध्यायहरू इतिहासका मूल्य मान्यताभन्दा पनि उनका अनुभवहरू सङ्घालेका चित्रणहरू धेरै छन् कतिपय तथ्याङ्कहरू गलत परेका छन् भने प्रस्तुत गरेका तथ्यहरूलाई पनि प्रमाणित गर्न सकिरहेका छैनन् यसो हुनको पछाडि विभिन्न इतिहासकारहरूको भिन्न भिन्न तर्क रहेको छ पहिलो तर्क अनुसार उनको उद्देश्य लेखनमा भन्दा पनि नेपाल चिन बीच भएको झगडाको मध्यस्थतामा केन्द्रित थियो दोस्रो उनको नेपाल बसाइ साह्रै थोरै थियो तेस्रो तत्कालीन नेपाल सरकारले उनलाई स्वतन्त्र रूपमा भ्रमण गर्ने अवसर दिएका थिएनन् जसकारण उनी प्रमुख स्रोतहरू प्राप्त गर्नबाट वञ्चित रहे चौथो तर्कअनुसार उनी स्वयं एक इतिहासकार थिएनन् अर्को महत्त्वपूर्ण कुरा के हो भने लेखक स्वयं पनि यो पुस्तकबाट सन्तुष्ट नभएको कुरा प्रष्ट राखेका छन् यसका कारणहरू उल्लेख गर्दै उनी भन्छन् नेपाल आउनुको मुख्य कारण लेखन नरहेको र तत्कालीन नेपाल सरकारको इस्यालु र सशङ्कित व्यवहारबाट आफू त्रस्त रहेको कुरा उल्लेख गरेका छन् यी सम्पूर्ण कारणहरूले गर्दा सो पुस्तकलाई एक पूर्ण इतिहास सम्बन्धी पुस्तक नमान्य तापनि नेपालको सन्दर्भमा लेखिएको पहिलो पुस्तक चाहिँ अवश्य हो भन्न सकिन्छ नेपालको इतिहास लेख्ने र बुझ्न चाहना राख्नेहरूको लागि अति सान्दर्भिक पुस्तक तथा स्रोत हो भन्ने कुरामा भने दुई मत छैन यसपछि अर्को पुस्तक पनि अङ्ग्रेजद्वारा नै लेखिएको थियो सन् अठार सय दुईमा एक विशेष कार्यको लागि क्याप्टेन नक्सको नेतृत्वमा फ्रान्सिस ह्यामिल्टन पनि नेपाल आएका थिए उनी राजधानी काठमाडौँमा करिब चौध महिना बिताएका थिए यही अवसरमा ह्यामिल्टनले नेपालको बारेमा एक पुस्तक लेखे र सन् अठार सय उन्नाइसमा प्रकाशित गरेका थिए सो पुस्तकको नाम थियो एन अकाउन्ट अफ द किङडम अफ नेपाल एन्ड अफ द टेरिटोरिज एनेक्स टु द डोमिनियन बाई द हाउस अफ गोर्खा सो so, पुस्तकमा ह्यामिल्टनले नेपालमा रहेका विभिन्न जातिहरू उनीहरूले प्रयोग गर्ने भाषा उनीहरूले मनाउने चाड पर्वहरूको बारेमा उल्लेख गरेका छन् त्यस्तै गरी उनले नेपालमा पाइने खानी तथा खनिजहरू हावापानी तथा खेतीपातीको बारेमा नेपालको कानुन र सरकारको बारेमा पनि राम्ररी वर्णन गर्न भ्याएका छन् यस पुस्तकमा ह्यामिल्टनले सुगौली सन्धिभन्दा अघिको नेपालको इतिहासलाई पनि समेट्न सक्षम भएका छन् नेपालको इतिहाससँग सम्बन्धित मुकुन्दसेन मकनपुरका राजा तथा चौबिसे बाइस राजाहरूको वंशवाली पनि प्रस्तुत गरेका छन् यस प्रकार ह्यामिल्टनद्वारा लिखित यो पुस्तक नेपाल इतिहासको कोसै ढुङ्गा साबित भएको छ उनले यो पुस्तकलाई सार्थक बनाउनमा निम्न वातावरणहरूले सहयोगी भूमिका खेलेको कुराहरू विभिन्न इतिहासकारहरूले प्रस्तुत गर्ने गर्दछन् सर्वप्रथम त उनको नेपाल बसाइ अवधि इतिहास लेखनको लागि पर्याप्त त नबनौँ तर अपर्याप्त भने अवश्य थिएन ह्यामिल्टनले सो अवधिमा धेरै नै प्राथमिक स्रोतहरू सङ्कलन गर्न सो सम्बन्धी विश्लेषण गर्न समय पाएका थिए दोस्रो उनी नेपाल आउनुभन्दा अघि नै नेपालको सिमानासित जोडिएको भारतीय प्रदेशमा बसेर एन एकाउन्ट अफ द डिस्ट्रिक्ट अफ पूर्णिया इन एट्टिन हन्ड्रेड नाइन एट्टिन हन्ड्रेड टेन नामक पुस्तक पनि लेखेका थिए यस प्रकार उनलाई नेपालको तराई क्षेत्रको राम्रो जानकारी हुनको साथै लेखन विधामा पनि अनुभवी भएका थिए तेस्रोमा यस पुस्तकमा स्रोतहरूको वर्णन मात्रै होइन उनको व्यक्तिगत विचार तथा अनुभवहरू प्रस्तुत गरेकाले नेपालको सो समयको राम्ररी चित्रण गर्न सफल भएका थिए चौथो महत्त्वपूर्ण बुदामा उनी एक मिलनसार व्यक्तित्वका धनी थिए राजघरानाका व्यक्तिहरू तथा सामान्य व्यक्तिहरूसँग पनि सजिलै घुलमिल गर्न सक्ने भएकाले उनीहरूबाट सक्दो सहयोग प्राप्त गर्न सफल भए यस प्रकार ह्यामिल्टनद्वारा लिखित सो पुस्तक विलियम कर्क प्याट्रिकको भन्दा धेरै भरपर्दो र नेपाल इतिहासको महत्त्वपूर्ण कडीको रूपमा लिन सकिन्छ यसपछि सन् अठार सौ बाइसमा लन्डनबाट एउटा पुस्तक प्रकाशित भयो जुन पुस्तकमा गोर्खाली सैनिक र युद्धको बारेमा प्रकाश पारिएको छ सो पुस्तकको नाम मिलिटरी स्केचेस अफ द गोर्खा वर इन द इयर एट्टिन हन्ड्रेड फोर्टिन एट्टिन हन्ड्रेड फिफ्टिन एटिन हन्ड्रेड सिक्सटिन हो यस पुस्तकको लेखकको नाम स्पष्ट नभए ना पनि यसलाई प्रकाशित गर्ने व्यक्ति भने जे लोडर हुन् यो पुस्तकको भूमिकामा नै लेखकले स्पष्ट पारेका छन् कि यो पुस्तकमा लेखकको अनुभवलाई उजागर गरिएको छ किनकि सो युद्धलाई उनले नजिकबाट निहालेका थिए सो पुस्तकमा उनले भारतीय सैनिकहरूको अवस्था बनोट तथा योजनाको बारेमा उल्लेख गर्नुको साथै गोर्खाली सैनिकहरूको अनुशासन तथा वीरताको बारेमा पनि स्पष्ट भएका छन् र युद्ध समाप्त भएको छ वर्षपछि यो पुस्तक प्रकाशित गरिएको थियो यसपछि भने केही समयसम्म नेपाल सम्बन्धी सगोल पुस्तकहरू प्रकाशित भएनन् तर नेपाल सम्बन्धी लेखको रूपमा भने भारतबाट प्रकाशित हुने विभिन्न पुस्तकहरूमा समावेश गरिएको थियो जसमध्ये जेएल कक्सद्वारा सम्पादन गरिएको पुस्तक सबैभन्दा महत्त्वपूर्ण स्रोतको रूपमा रहेको पाइन्छ सन् अठार सौ चौबिसमा प्रकाशित भएको पुस्तकको नाम पेपर्स रिगार्डिङ द एडमिनिस्ट्रेसन अफ द मार्क्युस अफ ह्यास्टिङ्स इन्डिया हो सुपुस्तकमा सन् अठार सौ चौधदेखि अठार सौ सो सोह्रसम्म भएको नेपाल अङ्ग्रेज बिचको युद्धबारे स्पष्ट पार्नुको साथै पेपस रेस्पेक्टिङ द नेपाल भन्ने शीर्षक दिएर नेपालको इस्ट इन्डिया कम्पनीसँग विभिन्न समयमा भएका चिठी पत्रहरूको सङ्गालो पनि प्रस्तुत गरेका छन् त्यस्तै सन् अठार सौ प्रकाशित जोन म्याकमद्वारा लिखित पुस्तक द पोलिटिकल हिस्ट्री अफ इन्डिया फ्रम सेभेन्टिन हन्ड्रेड एट्टी फोर टु एटिन हन्ड्रेड ट्वेन्टी थ्रीमा पनि नेपाल सम्बन्धी सन्दर्भहरूलाई प्रकाश पारिएको छ यसपछि सन् अठार सौ छ्यालिसपछि राणा शासनको जग बसाल्ने पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणाको उदयले नेपाली इतिहासमा एक नयाँ पहल सुरु भयो शासकवर्गहरूकै गुणगान गाइएका लेखहरू भए पनि केही पुस्तकहरू अवश्य लेखिन थाले यसका लागि शासक वर्ग स्वयं पनि आफ्नो बारेमा भए पनि केही लेख्ने कार्यमा अघि बढ्न गएको प्रमाणहरू पाइन्छ राणा शासकहरूले नेपाली लेखकहरूमा विश्वास नगरेर होला विदेशी विशेष गरी युरोपियनहरूद्वारा लेख्न लगाइएका थिए सन् अठार सौ एकाउन्नमा प्रकाशित भएको पुस्तक रफ नोट्स अन द स्टेट अफ नेपाल इट्स गभर्मेन्ट आर्मी एन्ड रिसोर्सेस एक महत्त्वपूर्ण पुस्तकको रूपमा रहेको छ यसमा लेखकले नेपालको सरकारको अवस्था नेपालको आर्थिक स्थिति विभिन्न जात जाति हावापानी धर्म कृषि तथा उत्पादनहरूको बारेमा विस्तृत रूपमा लेख्न भएका छन् यस बाहेक पनि नेपालको सैनिकहरूको स्थिति नेपालको भौगोलिक अवस्था मल्लकालको बारे तथा पृथ्वीनारायण शाहदेखि सुगौली सन्धिसम्मको नेपालको उतार चढावको वर्णन पनि राम्ररी गरेका छन् यस पुस्तकका लेखक ओफे क्याब्न थिए उनी सन् अठार सौ पचासमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको बेलायत तथा फ्रान्सको भ्रमणताका नेपालको तर्फबाट दोभाषे तथा कुटनीतिज्ञको रूपमा कार्य गरेका थिए यस्तै सन् अठार सौ बाहन्नमा लरेन्स ओलिफेनले अ जर्नी टु काठमाडौँ विथ द क्याम्प अफ जङ्गबहादुर भन्ने पुस्तक लेखेका थिए यस पुस्तकमा तत्कालीन अवस्था जङ्गबहादुरको व्यक्तित्व र यात्राको वर्णनहरू रहेका छन् विशेष गरी यो पुस्तक आफ्नो अनुभव र देखेका सुनेका भरमा लेखिएको थियो यसै टाका सन् अठार सौ बाहन्नमै क्याप्टन टी स्मिथले न्यारेटिभ अफ फाइभ इयर्स रेजिडेन्स एट नेपाल फ्रम एट्टिन टु एट्टिन नामक पुस्तक लेखेका थिए यो पुस्तक नेपाली इतिहासमा एक महत्त्वपूर्ण पुस्तकको रूपमा मानिन्छ किनकि लेखक स्वयं पनि तत्कालीन नेपालका दुईजना ब्रिटिस रेजिडेन्ट बिएस हट्सन र हेनरी लरेन्सको सहायकको रूपमा कार्यरत थिए दुई भलुममा प्रकाशित यो पुस्तकमा स्मिथले नेपालको इतिहास तत्कालीन स्थिति सामाजिक भौगोलिक सम्बन्धी विभिन्न तथ्यहरू प्रस्तुत गरेका छन् जङ्गबहादुरको आखिरी कार्यकालमा दुई महत्त्वपूर्ण पुस्तकहरू प्रकाशित भए डेनियल राइटद्वारा लिखित दुई पुस्तकहरू एउटा सन् अठार सय बहत्तरमा प्रकाशित भएको स्केचेस अफ द पोर्सन अफ द कन्ट्री अफ नेपाल ओपन टु युरोपियन्स अर्को सन् अठार सौ सतहत्तरमा प्रकाशित भएको हिस्ट्री अफ नेपाल हो डेनियल राइटद्वारा लिखित यो पुस्तकमा नेपालको तत्कालीन अवस्था इतिहासको साथै राडाहरू र शाहहरूको वंशावलीको जानकारी दिने सबैभन्दा पहिलो पुस्तकभन्दा फरक पर्दैन यसपछि सन् अठार सौ अठहत्तरमा जेटी हुलयरले डायरी अफ इभेन्ट्स इन नेपाल एट्टिन हन्ड्रेड फोर्टी वान टु एट्टिन हन्ड्रेड फोर्टी सिक्स नामक पुस्तक लेखेका छन् यस पुस्तकमा लेखकले भीमसेन थापाको पतन माथर सिंह थापाको उदय तथा था पतन र जङ्गबहादुरको उदयको बारे राम्ररी रा वर्णन गरेका छन् जङ्गबहादुरको मृत्यु भएको तिन वर्षपछि नेपाली इतिहासको अर्को एक महत्त्वपूर्ण पुस्तक प्रकाशित भयो सन् अठार सौ असीमा एचए ओल्डफिल्डद्वारा लिखित सो पुस्तकको नाम स्केचेस अफ नेपाल रहेको छ दुई भलुममा प्रकाशित सो पुस्तकमा जङ्गबहादुरको शासनकालको विस्तृत विवरणहरू प्रस्तुत गरिएको छ जसमा भारतको सन् अठार सौ सन्ताउन्न अन्ठाउन्नमा भएको सिपाही विद्रोह जसलाई दबाउन जङ्गबहादुरको अग्रसरतामा विशेष सहयोग गरिएको थियो त्यस्तै सन् अठार सौ चौन्न छप्पन्नमा नेपाल तिब्बतबीचको युद्धको बारेमा विस्तृत वर्णन गरिएको छ यसपछि विभिन्न समयमा विभिन्न लेखकहरूले नेपाल सम्बन्धी विभिन्न लेखहरू तथा पुस्तकहरू लेखेर नेपाली इतिहासलाई जीवन्त बनाएका थिए जसमध्ये बिएच हडसन पर्सिबल ल्यान्डन राजेन्द्रलाल मित्र भगवानलाल इन्द्रजी विलियम डेग्बीहरू प्रमुख थिए बिसौँ शताब्दीको पूर्वार्धतिर आइपुग्दा नेपाली इतिहास लेखनले नयाँ रूपले अझ सशक्त रूपमा अघि बढ्न सफल भयो यो समयमा सशिल ब्यान्दोल हरिप्रसाद शास्त्री इएच वाल्स सिल्भिन लेभी पद्मजङ जस्ता लेखकहरूले नेपालीको इतिहासमा उदाहरणीय कार्य गरेका छन् यति हुँदाहुँदै पनि नेपाली भाषामा लेखिएको नेपाली, नेपाली इतिहासको रङ्गमञ्चमा कुन नेपाली लेखक थिए भन्ने कौतुहलता आम मानिसमा पर्न सक्छ अब यसबारे छोटो कुरा गरौँ है त सन् उन्नाइस सौ बाइसमा नेपालको इतिहास भन्ने पुस्तक छापियो यो पुस्तक प्रकाशित भइसकेका अघिका पुस्तकहरूलाई आदर मानिएर लेखिएको थियो यही पुस्तकको दोस्रो प्रकाशन सन् उन्नाइस सय उन्तिसमा भयो जङ्गबहादुरलाई केन्द्रित बनाएर लेखिएको सो पुस्तकमा लेखकले आफ्ना केही विचारहरू पनि पस्कन भ्याएका छन् यस पुस्तकका लेखक थिए अम्बिका प्रसाद उपाध्याय त्यसैले नेपाली भाषामा नेपाल माने लेखिएको यो नै नेपालको पहिलो इतिहास सम्बन्धी पुस्तकभन्दा फरक पर्दैन तर पनि कतिपय इतिहासकारहरू अम्बिका प्रसाद उपाध्यायद्वारा लिखित यो पुस्तकलाई इतिहासको रूपमा मान्न तयार छैनन् यसपछि पनि नेपाली भाषा महासामा नै नेपालको इतिहास सम्बन्धी पुस्तक लेखिए र छापिए पनि तर ती पुस्तकहरू पनि नेपाल बाहिर विशेष गरी दार्जिलिङ तथा बनारसबाट प्रकाशित भएका थिए जसमध्ये सूर्य विक्रम गेवालीद्वारा लिखित पुस्तक नेपाल राष्ट्रको राष्ट्रनिर्माता श्रीपाच बडमाझ धराज प्रेजन शाह प्रोफेसर तोत्र राज पाण्डे र पण्डित नयराज पन्तद्वारा लिखित नेपालको संक्षिप्त इतिहास रामजी उपाध्यायद्वारा लिखित नेपालको इतिहास अर्थात् दिग्दर्शन आदि छन् यस्तैमा राणा शासनको अन्त्यतिर सन् उन्नाइस सय पचासमा बालचन्द्र शर्माको नेपालको ऐतिहासिक रूपरेखा नामक पुस्तक प्रकाशित भयो यो पुस्तकको केही अंश पुराना पुस्तकलाई आदर माने तापनि विक्रमसम्म दुई हजार सात सालको क्रान्तिको बारेमा भने अति महत्त्वपूर्ण सन्दर्भहरूलाई समावेश गरिएको छ बालचन्द्र शर्मा स्वयं पनि सो क्रान्तिका एक सेनानी भएकाले सो समयको जनक्रान्तिलाई न्यायका साथ लेख्न सकेका छन् यसपछि अर्थात् सन् उन्नाइस सय एकाउन्नपछि नेपालमा विभिन्न लेखकहरूले नेपाली इतिहास सम्बन्धी अनुसन्धानात्मक पुस्तकहरू लेखेर नेपाली इतिहासको क्षेत्रमा अतुलनीय योगदान दिएका छन् अन्तमा प्राध्यापक डाक्टर राजाराम सुविदीको नेपाली पहिलो इतिहासकारको सन्दर्भलाई अघि सार्दै भन्छन् नेपालमा इतिहास लेख्ने परम्परा अम्बिका प्रसाद उपाध्यायबाट आरम्भ भएको भए पनि नेपालीमा बालचन्द्र शर्मालाई नै त्यो श्रेय दिनुपर्ने हुन्छ सन् उन्नाइस सय एकाउन्न अर्थात् विक्रम सम्ब दुई हजार सात सालपछि पनि विभिन्न लेखकहरू लेखेका इतिहास सम्बन्धी पुस्तकहरूको बारेमा अर्को कार्यक्रममा लिएर आउने नै छु यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हवस् त नमस्कार